गतिशील छ र छहराको जल समान शीतल छ। सुन्दर छन् यहाँका हरिया पहाडहरू, तराईका लहलहाउँदा दृश्यहरू, शान्त छन् यहाँका फूल जस्ता जीवनहरू, अनि विशाल छन् नेपाली मुटु र छातीहरू। छातीभरि नेपाल लिएर बाँच्नुभएका तपाईँहरूले यस्तो सुन्दर मुलुकलाई छाडेर टाढा बस्नु पर्दाको दुःख शब्दमा बयान गर्नु सम्भव छैन। म केवल बुझ्न सक्छु, सङ्घर्षलाई जीवनको पर्याय बनाएर बाँचेका तमाम नेपाली जातिको महानता र जीवन योद्धाका रूपमा यहाँहरू सबैलाई म श्रद्धाका रूपमा हेर्दछु। जति टाढा भए पनि देशको मायाले सताउँदा तपाईँका आँखाबाट सम्झना कति आँसु बनेर सम्झना कति आँसुका धारा बनेर बगे होला। तपाईँहरूका आफ्ना राष्ट्रपतिको कोमल भावहरू सप्तकोशीको पानीभन्दा बढी र छालयुक्त भएर कति तरङ्गित भयो होला। स्वदेशमा नभए तापनि देशको अस्तित्व आफूभित्र अनुभव गरेर तपाईँहरूको हृदयले चार कोसे झाडीको कति सुनसान अनुभव गरे होला, त्यो केवल तपाईँका आँखा र मनले मात्र वर्णन गर्न सक्छ। तर नेपालीको उज्जवल इतिहासको स्मरण गर्दा, सगरमाथाको उचाइलाई आफ्नो स्वदेशी आँखाले नाप्दा, देशको साहित्य कला सृजनशीलताको चिन्तन गर्दा तपाईँहरूको मुटु विशालताको अनुभूतिले कति ओतप्रोत हुन्छ त्यो मैले राम्ररी अनुभव गरेको छु। अमेरिका आगमन मेरो पहिलो पटक होइन, तैपनि मलाई लागिरहेछ यस पटकको भ्रमण पहिलो हो, किनभने यस पटकको यो मेरो भ्रमणले साहित्यिक आकार ग्रहण गरेको छ। यो अवसर जुटाइदिनु भएकोमा म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजप्रति नतमस्तक छु। म आफ्नो साहित्य कलाप्रतिको प्रेमले संस्थागत रूपमा प्रस्तुत हुँदै गीति क्षेत्रपछि कविताको फाँटमा समेत कलम चलाउन साहस गरिरहेको छु। भर्खरै मेरो कविता सङ्ग्रह मेघा प्रकाशित भएको छ काठमाडौँमा। आज त्यसैको डिजिटल भर्जन, ई बुक लोकार्पण समारोह, विदेशी भूमिमा नेपाली साहित्यकार र साहित्य कुराकीहरू बिच हुन लागेकोमा मेरो मन कति भावग्रहण भइरहेको छ, त्यसको कल्पना पनि यसअघि म आफैले गर्न सकेको छु। सर्वप्रथम म यस कार्यक्रमका आयोजक मित्रहरू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित